नेपालको राष्ट्रिय जनावर गाई हिन्दू धर्म र संस्कृतिभित्र गाईलाई लक्ष्मीको प्रतीक मान्ने गरिन्छ। यसको संरक्षण र सम्वर्धन गर्ने दायित्व राज्यको हो। गाईको दुध, गौमूत्र, गोबर मानव जीवनको लागि अति उपयोगी मानिन्छ। यति हुँदाहुँदै पनि यस्तो विषयमा जानकारी रहँदा रहँदै पनि राज्यको उदासीनताका प्रतिफल गौशाला लैजानका निम्ति सडकबाट उठाइएका यी निर्दोष पशुहरूलाई सिधै पूर्व हुँदै बङ्गलादेशसम्म पुर्याइएको तथ्य फेला परेको छ। यसबाट राज्यको निकम्बापन छर्लङ्ग हुन्छ। बुटवल पेरिफेरीका छाडा पशु चौपायहरूको व्यवस्थापन गर्ने निकाय बुटवल महानगरपालिकाले पत्र काटेरै तेह्रथुम चार निवासी जीवन दाहाललाई दिएको जिम्मेवारीबाट प्रष्ट हुन्छ। गाई गौशाला लैन्छ या अन्यत्र, यसको वास्तविक भेद बाहिर आएपछि स्थानीय रुष्ट भएका छन्। यी र यस्ता क्रिया विगतदेखि चल्दै आएको हो। यसले समाजमा नकारात्मक प्रभाव पारिरहेको अवस्थामा गौशाला लाने भनेका गाई अन्यत्र लान खोज्नु बडो दुःखदायी कुरा हो। यसमा बुटवल महानगरपालिका उत्तरदायी हुनुपर्नेमा जोड दिनुहुन्छ भलुई गौशालाका संरक्षक गोवर्ती स्वामी सोमराज। समात्ने मान्छे पूर्वाको छ, हेटौडा हुँदै अहिले एउटा ठुलो गिरोह छ, त्यो गिरोहले बङ्गलादेश गाई काट्न पठाइरहेछ। हाम्रो गौशालामा लाने भनेर चार पाँच दिन अगाडिदेखि हामी बिचबिचमा हामी आफै पनि वाच गरिरहेका थियौँ होइन, र आज समातिएको छ। यसमा नगरपालिका पनि मिलेको छ, किनकि नगरपालिकाको चिठी छ। हामीलाई उत्तर चाहियो, मेयर साहब यहाँ आउनु पर्यो कि जनताले उत्तरदायित्व के गर्नको लागि मेयर बनाएको हो। गाई बेच्न पाइन्छ यो देशमा, मेयर छु हुँ भन्दैमा, कानुन आफूसँग छ भन्दैमा जे पाएँ त्यही गर्न पाइँदैन नि। नगरपालिका जवाबदेह हुनुपर्छ, हाम्रो गौशालामा लाने भन्ने कुनै आधिकारिक जानकारी। हिन्दू धर्म संस्कृतिभित्र लक्ष्मीको प्रतीक मानिने गाईप्रति यस्तो व्यवहार हुनु अवाञ्छनीय क्रिया मानिन्छ। जसलाई जिम्मेवारी दिइएको हो उसले पूर्वको जङ्गलमा लगेर छोडिएको भनी वास्तविकता ढाकछोप गर्न खोज्दै उपमहानगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष कमल प्रताप थापा। ती गाईहरू उहाँले मलाई के भन्नुभयो भने त्यो जङ्गलमा लगेर छोडेका छन्, कहाँ जङ्गलमा, यो पूर्वतिरको जङ्गलमा भन्नुभयो, मलाई फलानु भन्नु भएन। अनि पछि यो जङ्गलमा गाईको पूर्वतिरको जङ्गलमा गाई पनि छोड्या हुन्न, यो कुरा बुझ्नु। यो चाहिँ गाईहरू अस्त व्यस्त रूपमा यहाँ रहेको भएको हुनाले 1500 गाई थिए, कुन जङ्गलमा छोड्नु भयो देखाउनु न हामीलाई। यातायातलाई अप्ठ्यारो भएको भएन र जनताको पनि ज्यादा आवाज आइरहेको। यो पूर्वतिरको जङ्गलमा लाने गरी उठाउने सहमति भएको छ, यो चिठी किन यस्तो आयो? यो चाहिँ अहिले मलाई, मैले चाहिँ अधिकृतलाई सोझेँ यो गाई कहाँ गएको छ, यहीँबाट पर्सन गइसकेपछि मैले सोझ्या हो, र त्यहाँ गएको छ कि छैन भनेपछि उहाँले 50-60 गाई त्यहाँ गएको भनेर मलाई बताउनु भयो। भोलै गाउँछ अरू गाईहरू पूर्वको जङ्गलमा लगेर छोड्यो छ त्यहाँ पनि नअट्ने भएर भनेर मलाई प्रशासन शाखाका अधिकृतले बताउनु भयो। चाहिँ प्रशासन शाखाको अधिकृतले सायद मलाई बोलीले लाएको थियो चाहिँ के अरे हाम्रो खनालजी जस्तो लागेको थियो बोलीले चाहिँ विष्णु खनालजी, मैले त्यहाँसम्म सोधेँ, त्यसपछि म यहाँ बाबासित के हो भनेर यहाँ सरासर बुझ्न आएको हुँ भन्ने एउटा, गर्ने अर्को। यो राज्यका निकायको संस्कारै बनिसकेको छ। यी र यस्ता क्रिया मौलाउँदै जाने हो भने राज्यको जिम्मेवार निकायप्रति जनताको हेर्ने दृष्टिकोण कस्तो बन्ला, त्यसतर्फ ध्यान पुग्न जरुरी छ।